मजुना श्रेष्ठ र आज मेरो अगाडि छ सुजुकीको एक्सएस 125 बिएसएक्स। सुजुकीले चाहिँ यो स्कुटर भर्खरै बजार भित्राएको हो। यसको एक्सटेरियर डिजाइनिङ र पर्फर्मेन्सका कारण भारतीय बजारमा भने यो टप 3 पर्न सफल स्कुटर पनि हो। बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ। आज चाहिँ हामी यो एक्सएस 125 बिएसएक्समा के कस्तो विशेषताहरू चाहिँ कम्पनीले थप गरेको छ र यसको पर्फर्मेन्स पिकअप पावरहरू बारेमा चाहिँ आज हामी यो भिडियो मार्फत कुरा गर्दैछौँ। स्कुटरको पिकअप एकदमै राम्रो लाग्यो। थ्रोटल बढाउँदै गर्दा समेत आवाजमा त्यति डिस्टर्बेन्स छैन। स्मुथ राइडिङ एक्सपिरियन्स गर्न सकिने रहेछ। स्कुटरको तौल जम्मा 103 केजी भए पनि चलाउँदा स्टिडी र ब्यालेन्स गर्न सजिलो छ। कच्ची बाटोमा पनि यसमा त्यति नउफाड्ने रहेछ अनि ह्यान्डलिङ पनि एकदमै इजी छ स्कुटरको। यसको रियर भ्यू मिरर पनि ठुलो र पोजिसन वाइज एकदमै ठिक ठाउँमा लाग्यो। 124cc डिस्प्लेसमेन्ट भएको यो स्कुटरमा सिङ्गल सिलिन्डर फोर स्ट्रोक एयर कुल इन्जिन रहेको छ, जसले 6750 आरपिएममा 8.7 PS पावर र 5500 आरपिएममा 10 Nm टर्क जेनेरेट गर्छ। त्यस्तै यसमा भएको एफआई टेक्नोलोजीका कारण स्कुटरले राम्रो माइलेज पनि दिन्छ। कम्पनीले दावी गरेअनुसार यसले पर लिटर 64 किलोमिटरसम्मको माइलेज दिन्छ। सुजुकी एक्सएस 125 BS6 कम्प्लायन्टमा भएको यो स्कुटर BS6 फ्युल इन्जिनमा आधारित छ। यी स्कुटरहरूले BS6 कम्प्लायन्स इमिसन नर्म्समा आधारित रही वातावरण प्रदूषण नियन्त्रणमा पनि निकै ध्यान पुर्याउनेछ। टकिङ अबाउट स्कुटरको स्पेस, कम्पनीकै भाषामा भन्नुपर्दा यसको अगाडि भागमा एउटा ग्यास सिलिन्डर नै अटाउने स्पेस छ। यसमा 22 लिटरको डिकी छ। तपाईँले ह्यान्डब्याग र केही सामानहरू सजिलै यसमा अटाउन सक्नुहुन्छ। यसमा भएको फराकिलो सिटका कारण स्कुटर चलाउने र पछाडि बस्नेलाई पनि सजिलो हुने भन्ने चाहिँ पक्का छ। स्कुटरमा सेल्फ स्टार्ट र किक दुवै पाउन सकिन्छ। यसको अगाडि भागमा एलइडी हेडल्याम्प, नयाँ एलइडी पोजिसन ल्याम्प, डे टाइम रनिङ लाइट पाउन सकिन्छ। त्यस्तै पछाडिपट्टि हेर्ने हो भने चाहिँ यसको एलइडी टेल लाइट पाउन सकिन्छ। यसको फ्युल ट्याङ्क पनि बाहिरै बाटो खोल्न सकिन्छ। यो स्कुटरमा 5 लिटरको इन्धन क्षमता छ। स्कुटरको हाइट जम्मा 1160 mm, लेन्थ 1870 mm र वाइड 690 mm को छ। स्कुटरमा 160 mm को ग्राउन्ड क्लियरेन्स पाउन सकिन्छ, जुन भनेको नेपालको सहरी क्षेत्रको लागि ठिकै हो। यसमा 1265 mm को व्हील बेस छ। टायरको कुरा गर्दा यसमा ट्युबलेस अलोय व्हील छ। अगाडिको टायर 12 इन्चको हुन्छ भने पछाडिको 10 इन्चको छ। यसको सस्पेन्सनको कुरा गर्दा फ्रन्टमा टेलिस्कोपिक र रियरमा स्विङ आर्म सस्पेन्सन छ। नेपाली बजारमा नयाँ सुजुकी एक्सएस 125 BS6 4 रङमा उपलब्ध छ, व्हाइट, ब्लू, ग्रे र ब्ल्याक। कम्पनीले नयाँ सुजुकी एक्सएस 125 BS6 को सुरुवाती बजार मूल्य जम्मा 2,59,900 रुपियाँ तोकेको छ। वेल, तपाईँहरूले नयाँ सुजुकी एक्सएस 125 BS6 को बारेमा केही फिचर्सहरू पक्कै पनि जान्नुभयो होला। आजको भिडियोलाई यति नै, यस्तै भिडियोहरू लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। धन्यवाद।